आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल एक्सप्रेस युट्युब च्यानल। आजको यस भिडियोमा हामी सुगौली सन्धिपछि नेपालले छोड्नु परेका दार्जिलिङ, सिक्किम, कुमाऊ, काँगडा, गढवाल लगायतका विभिन्न क्षेत्रहरूको बारेमा जानकारी, अहिले जारी रहेको कालापानी, लिपुलेक र लिम्पियाधोरा सीमा क्षेत्र विवाद, साथै सीमा विवाद सिर्जना गर्ने बुदाहरू, सुगौली सन्धिको इतिहास बारेमा एउटा भिडियो तयार पारेका छौँ। विभिन्न अनलाइन तथा नेपाली विकिपिडियाबाट साभार गरिएको यो सामग्रीबाट तयार पारिएको भिडियो आजको विषयवस्तु रहेको छ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हाम्रो पोस्टलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज नेपाल एक्सप्रेस, न्युज नेपाल एक्सप्रेस, न्युज नेपाल एक्सप्रेस। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यस सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। यस सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नु पर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ, सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराईका धेरै भूभागहरू रहेका छन्। तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो र सन् 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि थिए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाट भनिन्छ र यहाँ भारत र ब्रिटिसका दूतावासहरू छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलगै सन्धि गरियो। सुगौली सन्धि हुनु अघि दार्जिलिङ, पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग थियो, तर वर्तमान कालमा यी क्षेत्र भारतका भूभागमा पर्दछन्। दर्शकबिन, नेपालले स्वेच्छाले सुगौली सन्धि भने गरेको थिएन। ब्रिटिस भारतका प्रोभिन्सहरू र नेपालको स्थिति ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815 मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अनिवार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बनायो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गए। 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। सन्धिको अनुच्छेद 9 मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा गिरवाणा युद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड छैन। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जनरल डेभिड
अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकोले आज पनि विवाद कायम छ। सन्धिमा सीमा रेखा स्पष्ट नभएकोले सीमाङ्कन गर्न समस्या परिरहेछ। लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद छ। यी जमिनहरूमा दाबी प्रतिदाबी बहस आदि चलिरहेका छन्। परिणाम स्वरूप नेपाल भारत सीमामा अतिक्रमणका आरोपहरू एक अर्कामा लगाइन्छ। यस्ता 54 वटा क्षेत्रहरू छन्। यिनमा कालापानी, लिम्पियाधुरा, सोस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर, हिले, थोरी आदि हुन्। कालापानी नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत पर्ने 35 किलोमिटरको एउटा भौगोलिक क्षेत्र हो। यो क्षेत्र लिपुलेक भन्ज्याङ र योभन्दा पूर्वमा रहेको टिनकर भन्ज्याङ बीचको भूमि हो। यो क्षेत्र 1962 देखि भारतको इन्डो टिबेटन बोर्डर पुलिसद्वारा अतिक्रमित छ। यो क्षेत्र नेपालको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गर्ने क्षेत्रको रूपमा प्रयोग गरेको छ। भारतले गरेको दावा अनुसार यो क्षेत्र भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा पर्दछ। लिपुलेक, जसको उचाइ 5200 मिटर छ, नेपाल र तिब्बत चीन सीमानामा रहेको भन्ज्याङ हो। यो नेपालको भूमि भए पनि यसको नियन्त्रण भारतले गरिरहेको छ। प्राचीन समयदेखि व्यापारी र भक्तजनहरू तिब्बत यात्राको लागि यो बाटो हुँदै यात्रा गर्छन्। मानसरोवर जाने भक्तजनले यो मार्ग प्रयोग गर्छन्। नेपालको सहमति बेगर सन् 2015 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला यस भन्ज्याङलाई व्यापार वृद्धिको लागि प्रयोग गर्ने विवादास्पद समझदारी भएको थियो। इतिहास भने यस्तो छ दर्शकबिन। अंग्रेजी सम्मत 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई बनाएको छ। महाकाली नदी भन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्छ, तर महाकालीको मुहानका बारेमा विवाद अझै सृजना गरिएको छ। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिएको छ, जसको स्थानीय नाम तिल्ची हो। महाकालीको मुहान त्यही बनाएको एउटा मन्दिरलाई काली माताको मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले नेपालको सीमा त्यहीसम्म हो भनेर देखाइरहेछ। यसलाई नेपाली पक्षले आफ्नो भूमिमाथिको अतिक्रमण भनेको छ। लिम्पियाधुरा नेपालको पश्चिम उत्तर क्षेत्रको अन्तिम सिमाना बिन्दु हो, जहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठूलो जलाधार छ। महाकालीका मुख्य योगदानकर्ता नदीहरूमध्ये काली नदी स्थानीय बोलीमा कुटी याङदी लिम्पियाधुराबाटै उत्पत्ति हुन्छ। यद्यपि लिम्पियाधुराबाट करिब 30 किलोमिटर पूर्व कालापानीमा भारतीय सीमा सुरक्षा फौज इन्डो टिबेटन बोर्डर पुलिसको शिविर राखेर त्यहीसम्मको भूमिलाई आफ्नो दाबी गरिरहेको छ। त्यसलाई नेपालले भारतको गलत दाबी भन्दै अतिक्रमणको संज्ञा दिएको छ। नेपालले सुगौली सन्धि अनुसार महाकालीको उत्पत्ति बिन्दु लिम्पियाधुरा भएकाले त्यसलाई चीन, भारत र नेपालको त्रिदेशीय सीमा बिन्दु मान्नुपर्ने दाबी गर्दै आएको छ। कालेपानीदेखि लिम्पियाधुरासम्मका 3 वटा गाउँ कुटी, नाभी र गुन्जीको गणना मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजमा छलफल गर्न तयार रहेको नेपालको अडान छ। नेपालसँग सुगौली सन्धि गर्ने पक्ष तत्कालीन ब्रिटिस इन्डियाको नापी विभागले जारी गरेका नक्साहरूमा लिम्पियाधुरालाई नै महाकाली नदीको उत्पत्ति स्थल तथा नेपाल भारतको अन्तिम सीमा कायम गरिएको छ र त्यसमा नेपालले पनि सहमति जनाएको छ। विवाद सिर्जना गर्ने मुख्य बुदाहरू यस प्रकार छन्। सुगौली सन्धिले भने अनुसार नेपाल र भारतको पश्चिमी सिमाना कुनै नदी हुनुपर्छ, तर काली नदीको पूर्वी क्षेत्रलाई भारतले आफ्नो भन्दै नेपाल र भारतको सीमा कालापानी उपत्यकाको डाँडा लिपुधुरा हिमाललाई निर्धारित गरेको छ। अंग्रेजी सम्मत 1850 भन्दा पहिलाका नक्साहरूले नेपालको पश्चिमी सिमाना लिम्पियाधुरालाई देखाइरहेको छ। अंग्रेजी सम्मत 1924 तिर प्रकाशित भएका नक्साहरूले पुरै कालापानी क्षेत्र भारतमा भएको देखाएको छ। नेपालको पुराना नक्साहरूमा कालापानी क्षेत्र नदेखाउनु दुर्भाग्यपूर्ण गल्ती हो। 1961 मा नेपाल चीन सीमा सम्झौता गर्दा सीमा रेखा स्तम्भ नम्बर 1 लिपुधुरा हिमालको डाँडादेखि सुरु गर्नु ठूलो गल्ती हो। लिपुलेक नेपालको भूभाग हो। कृतनीति विष्ट नेपालका प्रधानमन्त्री छँदा नेपालको उत्तरी सीमाहरूमा रहेका भारतीय सुरक्षा फौजका पोस्टहरू हटाइदिएका थिए। तिनी मध्येको एक टुकडीलाई भारतले लिपुलेक भन्दा करिब 10 किलोमिटर दक्षिणमा रहेको तिल्सी उपत्यकामा राखेको छ। त्यही ठाउँमा उत्पत्ति हुने एउटा सानो खोलालाई महाकालीको मुहान, त्यही बनाएको एउटा मन्दिरलाई काली माताको मन्दिर र त्यस क्षेत्रलाई काली माताको नाम दिएर भारतीय पक्षले नेपालको सीमा त्यहीसम्म हो भनेर देखाइरहेको छ। यसलाई नेपाली पक्षले आफ्नो भूमिमाथिको
अतिक्रमण भनेको छ। लिम्पियाधुरा नेपालको पश्चिमोत्तर क्षेत्रको अन्तिम सिमाना बिन्दु हो, जहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठूलो जलाधार छ। महाकालीका मुख्य योगदानकर्ता नदीहरूमध्ये काली नदी स्थानीय बोलीमा टुकियाङ्दी लिम्पियाधुराबाटै उत्पत्ति हुन्छ। लिम्पियाधुराबाट करिब 30 किलोमिटर पूर्व कालापानीमा भारतीय सीमा सुरक्षा फौज इन्डो टिबेटन बोर्डर पुलिसको शिविर राखेर त्यससम्मको भूभागलाई आफ्नो दाबी गरिरहेको छ। भारतले त्यसलाई नेपालले भारतको गलत दाबी भन्दै अतिक्रमणको संज्ञा दिएको छ। नेपालले सुगौली सन्धि अनुसार महाकालीको उत्पत्ति बिन्दु लिम्पियाधुरा भएकाले त्यसैलाई चीन, भारत र नेपालको त्रिदेशीय सीमा बिन्दु मान्नुपर्ने दाबी गर्दै आएको छ। कालापानीदेखि लिम्पियाधुरासम्मका 3 गाउँ कुटी, नावी र गुन्जीको जनगणना, मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजमा छलफल गर्न तयार रहेको नेपालको अडान छ। नेपालसँग सुगौली सन्धि गर्ने पक्ष तत्कालीन ब्रिटिस इन्डियाको नाभी विभागले जारी गरेका नक्साहरूमा लिम्पियाधुरालाई नै महाकाली नदीको उत्पत्ति स्थल तथा नेपाल भारतको अन्तिम सिमाना कायम गरिएको छ र जसमा नेपालले पनि सहमति जनाएको छ। दर्शक महानुभाव, यो त थियो सुगौली सन्धि पछाडि नेपालले छोड्नु परेका भूमिहरू, वर्तमान नेपाल भारत सीमा विवाद, सुगौली सन्धिको इतिहास सम्बन्धी तयार पारेको भिडियो। यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हाम्रो पोस्टमा लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजलाई बिदा माग्छौँ। नमस्ते।